कान्छले भन्नु कथा त्यही छ खै यहाँ घरमा नि खै पैसा चाहियो भने डरले भाग्यो तैसरी एउटा बाघ लिएर अहिले कम्तीमा बाघले भेटिँदैन हात्तीले अब तिमीले सिस्टम नै छैन हाम्रो थाहा छैन भन्ने कुरा अरे यो जुठो खाने अथवा साई मासु भन्छन् कि यसलाई यही बेला दिने पैसा मैले अघि नै सोधेँ कति हो माग्नुपर्छ नि आफै त्यो तोकेर है अब यत्रो ज्यान दिइसक्यो अब के तोक्छ साई मासु अथवा जुठो खाने भन्छ क्या के छ बगाइन सोध्दैन मैले गएकोलाई दियो दिएको कि होइन होइन सिस्टम कति माया भन्नु अब रिस्ता पनि अहिले अब दिन्छ नि अब के रहेछ भने भोलि माइतीले भनेको बेला अब उसलाई बुवाले बुझाइदिन्छ नि अहिले अब खालि त्यतिकै बिना पैसाले खाइन्न अहिले त अब कति मही खायो कति अस्ति बिना पैसाले मही खाइसक्यो बोलाइ जुटो खाइसक्यो तिमी बुवाले अब मलाई होइन क्या ल यहाँ 5 रुपियाँ राखेर सोल्दिनलाई दे मानेपछि हेर आफ्नो माल त आफूले पो पकाउनु अरू खुवाइदिएर हुन्छ कान्छ बाघले हुन्न अरे कता हात्ती सत्ती केही छ उनले यस्तो अहिले रिस्ताको भरि त्यो राखिहाल अब जे छ नि त्यो उतातिरको माइततिर बुझाउनु पर्ने अब हात्ती त झार्नु पऱ्यो भाउजू हात्ती त झार्नु पऱ्यो र केही नभयो भने एक दुईवटा त उता खिचे जस्तो गरेर यता फुल्टी खिचे जस्तो मान्छे पनि यता यता सिक्यो के खिच यिनले बागस पर्न गइनु पक्कै लगो लगो के त हामीले अब अहिले खालि दिन कहाँ जानुभयो तिमी कहिले आइदिन जस बाटो यता खान्छ के छ अब आएपछि अर्को आउनु नआउने हुन्छ अब त सँगै दिए पनि आउने सँगै जाने बाटो गराउनु पऱ्यो अब पछि अब राख्ने कहाँ राख्ने उतै गोदामा राखिदियो अब त्यो यता दिएन कान्छा बिजालाई भुत्लाइको त्यो सायद त्यसले बिहार दिएर अलिक निसेर टुप्पो निस्क तेरो हातमा